Hi everyone, आज चाहिँ म मेरो पुरानो दिनहरुको यादहरु चाहिँ यहाँ हजुरलाई थोरै बताउन गएको छु। अमेरिका आउने बित्तिकै कहाँ बसेको थिए हैन, त्यो घर देखाउँछु ल म। I'm going there. All right, इने हुन बाटोहरु। यतापट्टि दाहिनेतिर हेर्दै हुनुहुन्छ भने देखि त्यो बाटो चाहिँ हिड्दै जाने हो म यसरी, हैन? पुरानो दिनहरु चाहिँ जहिले पनि याद आउँछ। म यो ठाउँ जाँदाखेरि चाहिँ एकचोटि चाहिँ त्यहाँ गएर त्यो घर नहेरेको सायदै कुनै दिन हुन्छ होला। त म बसेको घर आउँदैछ है त। यो चाहिँ दाहिनेतिर छ होइन। यो घर यही हो यतापट्टिको। यो घर हो, यहाँ बसियो लगभग 6 महिना जस्तो बस्यो अमेरिका हुँदाखेरि। पहिला हल्का अर्कै थियो, अलि अगाडिपट्टि यिनीहरूले सिमेन्टहरू लगाएर अलिक डिफ्रेन्ट बनाएर रहेछ। धेरै याद छ घरमा। यात्रा त्यहीँबाट सुरु भएको। त्यसपछि चाहिँ गाडी थिएन, गाडी चाहिँ नभएपछि प्लस लाइसेन्स पनि थिएन। त्यसपछि चाहिँ हिँडेर जानुपर्थ्यो। म हिँडेर कहाँसम्म जान्थेँ, यो के अरे ट्रेन पक्रनको लागि चाहिँ हिँड्नु पर्थ्यो। अनि त्यो बाटो चाहिँ म हजुरलाई लान्छु होइन। अझै गाडी हाँकिरहेको छु मैले, तर त्यतिखेर चाहिँ हिँडेर जानु पर्थ्यो। त्यो त्यहाँ पुग्दाखेरि अब कति टाइम लाग्दो रहेछ होइन भन्ने चाहिँ आफै अनुमान गर्नु होला। यो भिडियोमा चाहिँ मैले चाहिँ म हिँड्ने बाटो नै म लाँदैछु। त अब यतापट्टि दाहिनेतिरको पेटी पक्रेर होइन अगाडि गयो। सकेसम्म यो भिडियो चाहिँ पुरिराख्ने प्रयास गर्छु। जस त्यसपछि अनुमान हुन्छ कि कति हिँड्थेँ त्यतिखेर म भनेर क्या। अनि अब हिँड्दै गयो, त्यसपछि चाहिँ दाहिने लाग्थेँ यसरी नै जसरी जाँदैछु अहिले म। मेरो स्पिड खासै धेरै छैन, स्पिड लिमिटमै छ। र यो यतापट्टिको दाहिनेतिरको पेटी पक्रदै हिँड्दै जाने, सिधै हिँड्दै जान्थेँ। कुनैलाई पानी परेको हुन्थ्यो, छाता ओढ्दै होइन जुत्ताहरू भिज्थ्यो। यो मान्छे हिँडेकै त्यो पेटी हुँदै बाटो हिँड्दै जान्थेँ म पनि। त्यो हिँड्दै गयो, त्यसपछि अब यहाँबाट बाटो क्रस गर्नु पर्थ्यो। बाटो क्रस गऱ्यो होइन। बाटो क्रस गरेपछि त्यताबाट त्यो पेटी हुँदै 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 दाहिनेतिर लाग्यो। यहाँबाट सिधै त दाहिनेपट्टि पक्रदै हिँड्दै गयो। यहाँ चाहिँ हल्का ट्राफिक छ आज। अनि त्यता देब्रेतिर पर देख्नुहुन्छ 7-Eleven भन्ने, त्यहाँ पनि अब गइ नै रहन्थेँ म। अमेरिका आएर पहिलो कि दोस्रो स्टोर भनौँ न, स्टोर जाने भने के 7-Eleven त्यहीँ गएको थिएँ। देब्रेतिर पर देखिन्छ नि होइन, त्यो गाडी गएकोतिर। अनि त्यहाँ चाहिँ जान्थेँ जस। अब त्यहाँ पनि धेरै गयो। अब यसरी नै हिँड्दै जान्थेँ म दाहिनेपट्टि पक्रदै। बाटो क्रस गऱ्यो, यहाँबाट पनि अनि गयो। यहीँ हिँड्दा पनि कति टाढा छैन। सुरुमा चाहिँ त्यस्तो लाग्थ्यो कहाँ हिँडे जस्तो हुन्थ्यो होइन, पछि बिस्तारै बानी हुँदै गयो। फेरि बाटो क्रस गऱ्यो, हिँडेको हिँडेँ। सुरुमा चाहिँ कहिले आउने हो जस्तो हुन्थ्यो, जति हिँड्दा पनि नआउने होइन। पछि चाहिँ बानी भयो हल्का। यहाँबाट पनि हिँड्दै गयो। यता दाहिनेतिर चाहिँ के अरे पार्क छ एउटा सानो खालको। अनि त्यहाँबाट पनि गयो, हिँड्दै गयो। अगाडि चाहिँ रेलवे ट्र्याक छ, त्यहाँबाट चाहिँ ठुलो ट्रेनहरू आउँछ होइन, माल सामानहरू बोकेको ट्रेनहरू वा मान्छेहरूले बोकेको पनि। यो क्रस गऱ्यो, अझै हिँड्दैछ। यो पुरै हिँड्नु पर्थ्यो मैले, मैले लगभग 6 महिना जस्तो हिँडेँ होला। बाटो पनि क्रस गऱ्यो, अझै बाँकी छ। म जहाँनिर चाहिँ ट्रेन चढ्थेँ त्यहाँ चाहिँ अब लगभग आउँदैछ यो कालो गाडी पछिको, कालो निलो गाडी के हो यो, त्यसको दाहिनेतिर जानुपर्छ अब। म चाहिँ यताबाट भित्र छिर्दै होइन, त्यत्रो अगाडि जाँदिँदै यहाँबाट चाहिँ दाहिने गएँ होइन।
अनि मा आउन चाहिँ यताबाट अर्कोतिरबाट यसरी छिरेर आउँथे अनि त्यताबाट सिधा अगाडि उता हुँदै त्यहाँ यहाँबाट बाटो क्रस गऱ्यो देब्रेतिर अनि त्यहाँबाट सिधै गयो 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 लगभग आउने बेला भयो अब अब यो चाहिँ यहाँको ट्रेन स्टेसन हो होइन अनि यहाँबाट चाहिँ भित्र छिर्थ्यो माथि गयो अनि त्यसपछि ट्रेन चढ्यो जहाँ जानु छ त्यहाँ पुग्यो यही यो ट्रेन स्टेसन यहाँ चाहिँ सान लियान्द्रो भन्ने ट्रेन स्टेसन अनि त्यहाँबाट चाहिँ अनि त्यस्ता दिनहरू थियो त्यही हो पुरानो दिन सम्झिँदा रमाइलो लाग्छ होइन त्यो भ्यालुएबल क्या कतिपय कुराहरू चाहिँ अनि त्यसपछि चाहिँ यहीँबाट पनि कुनै बेला त्यो पसलमा सामानहरू किन्न जाँदाखेरि चाहिँ यसरी त जाँदैनथेँ हिँड्दाखेरि चाहिँ बाटो क्रस गर्न मिल्न इजी नै थियो त्यतैबाट तर यहाँ गाडीबाट जाँदाखेरि त्यहाँ पनि म देखाउँछु है त सामानहरू किन्नु पऱ्यो जस्तै घरका ग्रोसरीहरू किन्नु पऱ्यो भने अरू केही काम पऱ्यो भने त्यहाँ जान्थेँ म त्यहाँसम्म जाऊँ न यसो हेरौँ हजुरहरूलाई पनि यसो नयाँ ठाउँ हेरेको जस्तो हुन्छ होइन यहाँबाट देब्रे लाग्ने होइन लेफ्टतिर लागेर अनि अगाडि बढ्नुपर्छ अगाडिबाट दाहिने लाग्ने अनि त्यसपछि सिधै पुगेपछि म जाने त्यो सामानहरू किन जाने ठाउँमा आउँछ होइन नाम चाहिँ सेफ वे हो त्यहाँको होइन नर्मल अब स्टोरहरू सामानहरू घरको सामानहरू यताउता पाउने ठाउँ हुन्थ्यो यही बाटो यताबाट जान्थेँ यो दाहिनेतिर अब देब्रेतिरको पेटी पक्रेर हिँड्यो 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 हिँड्दै गयो यहाँ बुढी आमै छिन् ल बाटो क्रस गर्नुहोस् गर्नुहोस् नगर्ने ल नि त मै जान्छु त्यसो भए त्यहाँबाट पनि हिँड्यो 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 अनि लगभग आयो उतातिर हेर्नुहोस् त्यहाँ सेफवे लेखेको छ होइन देब्रेतिर त्यही हो म जाने ठाउँ चाहिँ सामानहरू किन्न जान्थेँ त्यतिखेर त्यहाँबाट गयो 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 अनि त्यहाँबाट देब्रे लाग्यो यतापट्टि बारहरू थियो पहिला होइन त्यहाँ जान्थेँ पहिला यसो किनेर यसो रमाइलो के छ अमेरिकाको भनेर यही हो मैले सामान किन्न आउने ठाउँ चाहिँ सेफ हो यही हो होइन यहाँ सामान किन्न आउँथेँ पहिला हिँडेर आउँथेँ अहिले गाडीमा होइन त्यही हो अब हेर्नुभयो होला कहाँबाट कसरी हिँड्थे कसरी आउँथ्यो अमेरिकाका दिनहरू सबैको प्राय लगभग उस्तै उस्तै नै हुन्छ त्यस्तो नयाँ पुरा खास एकदम भन्ने हुँदैन तर आफ्नो स्टोरी सबैलाई खास लाग्छ र त्यो एउटा सम्झना हो क्या त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ अरू यस्तो हेर्न मन लागेको छ भिडियो भनेदेखि कमेन्ट गर्नु होला आई विल ट्राई टु अपलोड र यो भिडियो इन्ड गर्नुभन्दा अगाडि एउटा अन्तिम कुरा हेराउँछ त मैले अमेरिका आएपछि चाहिँ अमेरिका आएपछि पहिलोचोटि ब्याङ्कमा खाता खोलेको ब्याङ्क पनि यहीँ छ यहाँ अगाडिको एउटा के अरे ब्याङ्क हेर्नुहोस् यहाँ यो अगाडिपट्टिको छ नि यो वेल्स फार्गो भन्ने हो होइन भिडियोहरू हेर्न मन लाग्यो भने भन्नुहोला आजको लागि चाहिँ यति नै जय होस् अनि जय नेपाल।